गाइज वेलकम बैक टू माई च्यानल। सो आज हो 11 गते। आजदेखि नेपालमा पनि सबैजनालाई होम अरेस्टको सूचना जारी भएको छ नेपाल सरकारबाट। सो म त आफ्नो घरमा नै बसिरहेको छु। हजुरहरू पनि प्लिज बाहिर ननिस्कनु होला, तपाईको हेल्थको लागि भनिराखेको कुरा हो यो। सो आफ्नो हेल्थको विचार आफैले गर्नुपर्छ, त्यही भएर प्लिज बाहिर ननिस्कनु, घरमै बस्दिनु होला। यति दिन कमसेकम 14 डेजको लागि भएको भए यो कुरा एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। तर पनि 7 डेजको लागि कुरा भएको छ, तर पनि यो पनि ठिकै छ हैन। त्यही भएर सबैजना प्लिज सपोर्ट, गभर्नमेन्टलाई सपोर्ट गरिदिनु होला, घरबाट बाहिर ननिस्कनु है त। अब यो कोरोना भाइरसबाट बच्नको लागि भन्दा पनि आफ्नो बडीको इम्युनिटी पावर कसरी बिल्डअप गर्ने भनेर मैले रुगा खोकी लाग्दा नर्मली युज गर्थेँ हैन, जे होम रेमेडीहरू हैन, त्यसले सन्चो पनि हुन्थ्यो, बच्चाको लागि पनि सन्चो हुन्थ्यो, हजुरहरूलाई पनि अलिकति हेल्प हुन्छ कि भनेर म सेयर गर्न चाहदैछु। सो अब भिडियो सुरु गरौँ है त। यो जुसमा मैले बिटरुट अनि पानी अनि त्यस पछाडि हाफ कागती निचोड दिएको छु। यसरी यो जुस चाहिँ म बिहान उठ्ने बित्तिकै पहिला तातो पानी खान्छु अनि त्यस पछाडि म यो जुस खान्छु। त्यसको आधी घण्टा पछाडि यो जुस खान्छु म। अब यहाँ चाहिँ मैले यो पानी उमालिरहेको छु। यो पानीमा मैले ज्वानो, जीरा, तुलसी पत्ता, अदुवा, मरिच अनि दालचिनी हालेर यो पानीलाई चाहिँ मैले 1 घण्टा जति फर्स्टमा चाहिँ एक पटक उम्लिने बेलासम्म हाई हिटमा अनि त्यस पछाडि 1 आवर चाहिँ मैले एकदमै लो फ्लेममा यो पानीलाई उमालेको छु। यसलाई चाहिँ म औषधि पानी भन्छु हैन। अब हजुरहरूले जे भन्न मन लाग्छ त्यही भन्नुस्। यो चाहिँ रुगा लाग्दाखेरिमा चाहिँ हामी सधैँ युज गर्छौँ, रुगा खोकी लाग्दा, अनि यसले एकदमै राहत मिल्छ, एकदमै छिटो निको हुन्छ। अब यसलाई चाहिँ म यसरी छानेर थर्मसमा हालेर राखिदिन्छु। यो पानी चाहिँ हामी दिनमा 2 पटक 3 पटक जति बेला खान मन लाग्छ यो पानी चाहिँ दिउँसोभरि खाइराख्छौँ हामी, सबैजना घरको मान्छेको लागि हो। यसमा चाहिँ मैले यो बच्चाको लागि राखेको हो, बच्चाको लागि भएर म यसमा अब यो मिश्री पनि राखिदिन्छु यति। अनि यसलाई एकछिन यतिकै मनतातो हुने बेरसम्म ओपन नै छोडिदिन्छु, त्यस पछाडि बन्द गरिदिन्छु अनि बच्चाले पनि दिनभरि यो खाइराख्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अलिकति भने पनि हजुरहरूलाई मद्दत मिलेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला। अर्को भिडियोमा फेरि भेट हुने नै छ, त्यति बेलासम्मको लागि बाई बाई।